नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स नमामि बुद्धं गुणसागरन्तं नमामि धम्मं सुगतेन देशितं नमामि संघं मुनिराज सावकं नमो बुद्धाय नमो धम्माय नमो संघाय। श्रद्धालु उपासक उपासिका तथा सधर्म प्रेमी महानुभावहरू, आज मिति 2077 साल माघ 8 गते बिहीबार अष्टमीको दिन बिहानको 9 बजे सदा चाहिँ आज पनि हामी निरन्तरताको फेसबुक लाइभ धर्म देशनालाई आज पनि मौसत पण्डित भाग 4 यानि कि उमङ्ग जातक भाग 4 लिएर उपस्थित भइसकेका छौं र सदा चाहिँ देश विदेशबाट फेसबुक लाइभ धर्म देशना सुन्नको निमित्त सदा चाहिँ श्रद्धा आस्था गौरव राखेर धर्म देशना सुनिरहनु हुने श्रद्धावन्त सकल उपासक उपासिका तथा सधर्म प्रेमी महानुभावहरूलाई सदा चाहिँ म भिक्षु विमलो श्री सिद्धि मङ्गल बुद्ध विहार सिद्धिपुर साना गाउँ थसी महालक्ष्मी नगरपालिका वडा नम्बर 6 बुद्ध मार्ग ललितपुरबाट सबैलाई मैत्रीपूर्ण न्यानो न्यानो स्वागत टक्र्याउन चाहन्छु। त उपासक उपासिका तथा सधर्म प्रेमी महानुभावहरू, उमङ्ग जातक यानि मौसत पण्डित कथा देशनालाई हामीले हिजो तेस्रो भागको रूपमा प्रस्तुत गरे। अन्तिम समयमा एकजना हाम्रा उपासकले यो भिडियो कल नै गरेको कारणले गर्दाखेरि चाहिँ बीचमा प्राविधिक गडबडी भएर रोकिन गयो। खैर केही पनि छैन, 5 मिनट जतिको समय मात्रै बाँकी थियो तेस्रो भागलाई चाहिँ क्रमशः गर्नको निमित्त। तर कतिले मेसेज पनि पठाउनु भयो, कतिले फोनै गर्नुभयो के भएको भनेर। अलिकति प्राविधिक गडबडी भन्नु पर्ला अब हैन। त हिजोको देशनामा हामीले जोड्दै हो भने आज चाहिँ हिजो कहाँनिरसम्म पुगेको त भन्दाखेरि मौसत पण्डित यानि कि मौसत कुमारले 7 वर्षको उमेरमा नै एउटा विचित्रको चाहिँ महल एउटा चाहिँ भवन बनाइदिए, जसको अगाडि पोखरीहरू बगैँचाहरू चारैतिर उद्यान हैन फुलबारीहरू बगैँचाहरू बनाइदिए र त्यही भवनमा बसेर मौसत पण्डितले विभिन्न मुद्दा मामिलाका कुराहरू, झैझगडाका कुराहरू, मनमुताबका कुराहरूलाई त्यही भवनमा बसेर धर्मसभामा बसेर छिनोफानो पनि गरिरहने रहेछ। एउटा सानो 7 वर्षको बालक भए तापनि बुजुर्गहरूको झैझगडालाई पनि मिलाउन सक्ने, मनमुताबहरूलाई पनि मिलाउन सक्ने एउटा अद्भुत प्रतिभाशाली एउटा बालक हो मौसत कुमार चाहिँ। र सबैले पनि एउटा सानो बालक भए तापनि अब जन्मिँदाखेरि नै एउटा प्रभावशाली पूर्ण रूपमा जन्मिएको कारणले गर्दाखेरि त्यसरी चाहिँ येव मज्जक नगरका सम्पूर्ण मान्छेहरूले चाहिँ मान सम्मान नै गर्दथ्यो त्यो बालकलाई। त्यसैले पनि बुजुर्ग भनाउँदाहरूले पनि त्यो मौसत कुमारले गरिदिएको फैसला, मौसत कुमारले गरिदिएको निर्णयलाई चाहिँ सहर्ष स्वीकार्थ्यो। किन त भन्दाखेरि मौसत कुमारको निर्णय सदा सर्वदा सत्य नै हुन्थ्यो। यसो हेर्दाखेरि त त्यति बेला मौसत कुमारको त्यो समयमा मानव कि संसारमा बुद्ध नै प्रादुर्भाव भइरहेको जस्तो भान हुन्थ्यो रे। अब कस्तो मात्र होला अब हैन। अब त्यो समयमा ठ्याक्कै 7 वर्ष भएको समय हो र राजाले पनि 7 वर्ष अगाडिको एउटा कुरा झलक्क सम्झे कि 4 जना चाहिँ आफ्ना चाहिँ पण्डितहरू राखेका थिए हैन, अर्थ धर्मानुशासक पण्डितहरू राखेका थिए। अब सपना देखेको बेलामा एउटा त्यो सेनक पण्डितले भनेको थियो नि त कि यो तपाईको सपना मंगलमय छ,
यो सपनाको वास्तविक अर्थ चाहिँ यो चारैजना हामी पण्डितहरू जो छौँ त्यो पण्डित चारैजना पण्डितहरूलाई पनि नागेर माथि जाने त्योभन्दा पनि श्रेष्ठ एउटा पण्डित उत्पन्न हुनेछ भनेर भविष्यवाणी गरेको थियो। अब ती पण्डितहरूले चाहिँ के सोचेर त्यसरी भविष्यवाणी गरे त भन्दाखेरि अब त्यो अहिले मात्रै जन्मिएको पण्डित त भोलि पर्सि ठुलो हुँदाखेरि त होइन हामी त कामसाम गर्न नपर्ने, कामसाम गरेर चाहिँ हाम्रो उमेर पुगिसकेको हुन्छ, अनि जति सक्छ हामीले नै यो राज्यमा पण्डित्याइ गरेर चाहिँ खाउँला पिउँला भनेर बसेका ती पण्डितहरू त्यति साह्रो सानै बालकमा त्यति साह्रो पण्डित भएर निस्किन्छ भन्ने कुरा त उनीहरूले पनि विश्वास गरेको थिएन। नभन्दै त्यो राजाले विदेह राजा है, विदेह राष्ट्रको विदेह राजा नै हो। त्यो राजाले चाहिँ 60 वर्षपछिको त्यो कुरालाई झलक्क सम्झेर 60 वर्ष अगाडि त ती पण्डितहरूले त यस्तो यस्तो भविष्यवाणी गरेका थिए, कहाँ होला त त्यो पण्डितसँग भेट्न पाए, उसलाई यो राजदरबारमा पण्डितको पद दिएर चाहिँ यो राज्य सञ्चालन गर्न पाए, राष्ट्र र जनताहरूलाई त खुबै सुख हुन्थ्यो, शान्ति हुन्थ्यो, राष्ट्र समृद्धितिर लम्किन्थ्यो। किन त भन्दाखेरि राइट म्यान राइट प्लेस हुनु पर्यो नि त, सही स्थानमा सही व्यक्ति होइन। अब त्यो पण्डितहरूको माझमा अझै पण्डित भएको व्यक्तिलाई चाहिँ पण्डितको पद दिएर त्यहाँ नियुक्त गर्न पुग्यो भने त राजाको पनि इज्जत हुन्छ, मान सम्मान हुन्छ। किन त भन्दाखेरि राजाले सही मान्छे सही स्थानमा राखेर राष्ट्र र जनताहरूको लागि यही त गरे भनेर त राजाकै प्रशंसा हुन्छ नि। त उसले सोचे त्यो पण्डित अहिले कहाँ छ त, साँच्चैकै त्यस्तो पण्डित छ र भनेर चाहिँ मन्त्री अमात्यहरू 4 जना बोलाएर चारै दिशामा पठाए। ल मन्त्री अमात्यहरू, 60 वर्ष अगाडि मैले भयङ्कर सपना देखेको थिएँ, त्यो सपनाको बारेमा चाहिँ यो राज्यको 4 जना चाहिँ सेनको पण्डितदेखि लिएर अरू होइन 4 जना पण्डितहरूलाई मैले सोद्धाखेरि चाहिँ केही बेला एउटा चाहिँ महापण्डितको जन्म भयो, उत्पन्न भयो भनेर भविष्यवाणी गरेको थियो। साँच्चैकै हो होइन त्यो चाहिँ छिनोफानो गर्नको निमित्त चारै दिशामा गएर त्यस्तो कुनै पण्डित महापण्डित छ कि छैन हेरेर आऊ। यदि त्यस्तो महापण्डित भेट्टायो भने चाहिँ मलाई खबर गर्नु। मैले चाहिँ यो राज्य सञ्चालन गर्दाखेरि चाहिँ ज्ञान बुद्धि विवेक प्रज्ञा भनेको चाहिँ अनिवार्य विषय हो। ज्ञान बुद्धि विवेक प्रज्ञा नभएका व्यक्तिहरूले चाहिँ राज्य सञ्चालन गर्यो भने त राज्य त भताभुङ्ग हुन्छ होइन। दिन दुगुना रात चौगुना भ्रष्ट भएर जान्छ। यदि सही मान्छे सही व्यक्ति स्थानमा पुग्यो भने यो राज्य र जनताहरूलाई चाहिँ दिन 2 गुना रात 4 गुना चाहिँ समृद्धि हुन्छ। त्यसैले चाहिँ हे मन्त्री अमात्यहरू जाओ, चारै दिशामा जाओ। अब त्यो विदेह राज्यमा चाहिँ पूर्व एव मज्जक, पश्चिम एव मज्जक, उत्तर एव मज्जक, दक्षिण एव मज्जक भनेर चाहिँ त्यहाँ नगरहरू छ होइन, गाउँहरू भनौँ न अहिलेको लागि। साँच्चै ती मन्त्री अमात्यहरूले पनि ओहो त्यसो भए हामी त्यो पण्डितलाई खोज्नेछौँ। ती अमात्य पण्डितहरू, ती अमात्य मन्त्रीहरू भन्छ, मन्त्री र अमात्यहरू चाहिँ हुन पनि हो राजाले जुन कुराहरू सोच्नु भएको त्यो सही हो। सही मान्छे सही स्थानमा पुग्यो भने चाहिँ राज्य पनि समृद्धि हुन्छ, जनतालाई पनि सुख शान्ति मिल्छ। अब यी 4 जना पण्डितहरू जो छन् उनीहरूले त यो राज्यलाई यतिको चाहिँ गरिरहेको छ भने त्योभन्दा पनि महापण्डित भएपछि त त्यो 4 जना पण्डितहरू भन्दा पनि प्रचुर मात्रामा बुद्धि भएको त्यो पण्डित भएपछि त कति मात्र राष्ट्रको उन्नति हुने होला, कति मात्र जनतालाई चाहिँ सुख शान्ति प्रदान हुने होला। हस् महाराज, हामी अवश्य त्यस्ता पण्डित भेट्टायो भने तपाईँले खबर गर्नेछु भनेर चाहिँ मन्त्री अमात्यहरू चारै दिशामा चाहिँ खोज नीतिमा चाहिँ हिँडे। हिजो यहाँसम्म पुगेको उपासकवासीहरू मैले 5-10 मिनट लिएँ है हिजोको। अनि त्यसपछि अब उत्तर दिशामा गएका मन्त्री अमात्य
दक्षिण दिशामा गएका मन्त्री अमात्य र पश्चिम दिशामा गएका मन्त्री अमात्यले कुनै पनि त्यस्तो पण्डितहरू भेटिएन। तर पूर्व येव मज्जक नगरमा पुगेका मन्त्री अमात्यले चाहिँ साँच्चै अद्भुत दृश्य देखे। कस्तो दृश्य देखे त भन्दाखेरि त्यो मन्त्री अमात्य जाँदै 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 कहाँ पुगे त भन्दाखेरि जहाँ मौसद कुमारले त्यो एउटा विशाल भवन निर्माण गरेका थिए, कृदा भवन, जुन भवनमा तपाईको अनाथालय हुन्छ, प्रसूति गृह छ, श्रमण ब्राह्मण आश्रम छ, त्यसपछि चाहिँ त्यो आगन्तुकहरूलाई बस्नको निमित्त विश्रामालय छ, त्यसपछि व्यापारीहरू ओहोर दोहोर गर्दाखेरि गाह्रो हुन्छ, साह्रो हुन्छ भनेर सरसामानमा राख्नको निमित्त गोडाम छ। त्यसको भित्र तपाईले चाहिँ खेल क्रीडा हैन, क्रीडा भवन, क्रीडा मण्डल छ, त्यस्तै गरी त्यहाँ न्यायालय छ, त्यसपछि त्यहाँ धर्मसभा पनि छ। जुन धर्मसभामा बसेर चाहिँ 60 वर्षको त्यो मौसद कुमारले सबैलाई धर्मको कुराहरू सुनाउँथ्यो। यो काम राम्रो, यो काम नराम्रो, यो कुशल, यो अकुशल, यो सही, यो गलत, यो पाप, यो धर्म, यो सत्य, यो असत्य भनेर सबैलाई सुनाउँथ्यो एउटा 60 वर्षको त्यो मौसद कुमारले। बुजुर्ग भनाउँदाहरू पनि अब त त्यो भवनमा आएर भवनको निरीक्षण परीक्षण गरेर बगैँचामा घुमेर उद्यानमा बसेर समय बिताएर आहा, त्यति मात्र त्यो प्राकृतिक आनन्द मात्र लिने होइन, मनको शान्ति पनि प्राप्त गर्छन् मौसद कुमारको त्यो उपदेशहरू सुनेर। मानौ कि एउटा बुद्ध नै प्रादुर्भाव भएको जस्तो, सम्यक सम्बुद्ध नै प्रादुर्भाव भएको समय जस्तै त्यहाँ देखिन्थ्यो। अब त्यस्तो एउटा चाहिँ अद्भुत भवन, आश्चर्यजनक रूपमा एउटा 60 वर्षको त्यो एउटा केतोले त्यसरी बुजुर्ग व्यक्तिहरूलाई पनि न्याय निसाब गरिरहेको हैन। अनि त्यसपछि चाहिँ विभिन्न मुद्दा मामिलाहरू चाहिँ हेरेको, वाद विवादहरू चाहिँ सन्तुष्ट हुने गरी छुट्याएको, त्यस्तो कुराहरू भएको स्थानमा मन्त्री अमात्यहरू पुगे। यसो हेरे त्यो भवन त बाबा अब स्वर्गको भवन जस्तो सुन्दर त्यो देखेपछि सब कसको आँखा चाहिँ टोलाएर नबस्ला। त्यो राष्ट्र विधेय राष्ट्रको राजदरबार भन्दा पनि विशाल, सुन्दर, शान्त, आकर्षक, के मात्र भन्ने। मन्त्री अमात्य त त्वाल्ल परे। त्यहाँ चाहिँ मान्छेहरूको ओहोर दोहोर, सबै मान्छेहरूको मुखारमा खुसी थियो, शान्त थियो। आहा, सबैको मुखमा ओहो पण्डित, ओहो पण्डित। मौसद कुमार होइन यो बालक त मौसद पण्डित, मौसद पण्डित। सबैको मुखमा अब त पण्डित झुन्डिन थालिसकेको छ। किन त भन्दाखेरि उसले कामै पण्डितको गरेको छ। को होला यो 60 वर्षको बालक भन्छ, पण्डित भन्छ, बाबा को होला? यो भवन निर्माण गर्ने व्यक्ति पनि त्यस्तै पण्डित त होला नि। यो सानोतिनो मान्छेले बनाएको त पक्कै होइन यो महल, यो चाहिँ भवन। मान्छेहरू आइरहेको बेलामा मान्छेहरूलाई सोधे, सुन्नुस् त, भन्नुस् त, यो भवन निर्माण गर्ने पक्कै पनि पण्डित हुनुपर्छ। सानोतिनो मान्छेले त यो बनाएको हुँदै होइन होला। त्यसैले मलाई चाहिँ यो भवन बनाउने मान्छेसँग भेट्नु परेको छ। कुन चाहिँ सिकर्मी हो, कुन चाहिँ दकर्मी हो, कुन चाहिँ ठेकेदार हो, यो कसले निर्माण गरेको भनेर मन्त्री अमात्यले त्यहाँका मान्छेहरू ओहोदोर गरिरहेकाहरूलाई चाहिँ सोधे। मौसद पण्डित भेटेको छैन। त्यसपछि त्यहाँको मान्छेहरूले के भने त भन्दाखेरि, हे महाशय, उनीहरूले चिनेको छैन त्यो मान्छेलाई। अब उनीहरूले पनि सोचे अब त्यही महलहरू हेर्न आयो होला, मौसद पण्डितसँग भेट्न आयो होला भन्ने सोचेर चाहिँ जवाफ दिए, के थाहा छैन र यो कसले बनाएको बाबा?
यस्तो महल कुनै सिकर्मी, कुनै डकर्मी, कुनै ठेकेदारले बनाउन सक्छ? यो महल त हाम्रो मौसद पण्डितको योजना अनुसार, मौसद पण्डितको प्रज्ञाले निस्केको एउटा सुन्दर आकृति, सुन्दर व्यवस्था, मौसद पण्डितको योजनाबाट यो चाहिँ निर्माण गरिएको भवन हो। सानोतिनो यो ठेकेदार, सानोतिनो सिकर्मी डकर्मीले बनाउन सक्ने हो र? तपाईले देख्नु भएको छ कहीँ कतै यस्तो महल तपाईले देख्नु भएको छ? कुनै ठेकेदार, कुनै सिकर्मी डकर्मी तपाईले बनाउनु भनेर देखेको छ? त्यही त म अचम्मित भइरहेको छु। राजमहल भन्दा पनि सुन्दर महल, राजमहल भन्दा पनि आकर्षक, शान्त शान्त, क्या मिलेको? पोखरीहरू त्यत्तिकै छ, बगैँचा, फुलबारीहरू, बगैँचाहरू, उद्यानहरू। ओहो, पक्कै पनि यो मान्छे त साह्रै पण्डित हुनुपर्छ। कति वर्षको भयो यो मान्छे भनेर सोधेछ त्यहाँको मान्छेले। कति वर्षको भन्नु तपाईले पत्याउनु हुन्न ला? भन्नुस् न। जम्मा 60 वर्षको भयो। जम्मा 60 वर्ष होइन होला। ल, यो ठेक्का लिने ठेकेदारले बनाउन नसकेर, चिन्हसम्म पनि लाउन नसकेको अवस्थामा मौसद पण्डितले चाहिँ त्यसरी चिन्ह लगाएर उसलाई बनाउन लगाएको। मौसद कुमार, मौसद पण्डितकै योजना, उसकै विचार, उसकै चाहिँ एउटा चाहिँ मार्ग निर्देशन अनुसार यो चाहिँ निर्माण गरिएको। त्यसैले त हामी मौसद पण्डित भनेर चाहिँ भन्छौँ। सानोतिनो बालक होइन यो भनेर चाहिँ अब मौसद पण्डितको ठुलै बखान भयो त्यहाँ। त्यो मन्त्री अमात्यको त्यो बखान सुन्दा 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 त हो र, त्यस्तो पनि हुन्छ? साँच्चै हो? ओहो ओहो आहा, त्यस्तै मात्रै भइरहेर बस्यो। अब त्यहाँका मान्छेहरू मौसद कुमारको चाहिँ, मौसद पण्डितको चाहिँ प्रशंसा गरेर थाक्नेवालामै छैन। फेरि यो बगैँचा पनि उसैले बनाएको? यो बगैँचा पनि उसले बनाएको। यो फुलबारीहरू पनि उसैले निर्माण गरेको? उसैले। यो पोखरीहरू पनि 1000वटा कुनाहरू, 100वटा घाटहरू भएको। अब त्यो त्यो के भन्छ त्यो पोखरी, आहा कति सुन्दर, कति त्यस्तो एउटा हामी पनि नेपालमा बनाउन पाए क्या साथी हुन्थ्यो है। ठाउँहरू भयो भने त साँच्चै बनाउने मौसद महल भनेर। किन त भनेर मौसदले बनाएको महल होइन, हामी पनि बनाउने। अनि मौसद महल बनाएर त्यहाँ पनि हामी ध्यान केन्द्रहरू त्यसमै बनाउने, अनि चाहिँ वृद्धाश्रमदेखि अनाथालयदेखि होइन, धर्म सभादेखि लिएर हरेक चिज त्यही हुन्छ कि। त्यस्तो एउटा चाहिँ होइन संसारमा चाहिँ एकचोटि बनाउनु पर्ने हो यो बुद्धिस्ट राष्ट्रहरूले पनि। अब नेपालमा त अब के बनाउला र होइन, त्यो चाहिँ अलिकति ख्याल गरे जस्तो हुन्छ। किन ख्याल गरेर नि होइन, त्यस्तो एउटा चाहिँ आकर्षक त्यस्तो देखिसकेपछि त्यो मन्त्री र अमात्यहरूले उनीहरूले चाहिँ पण्डित भने जस्तै पक्का पनि 60 वर्षको यो बालक भनेपछि राजाले पनि सपना देखेको आज भन्दा चाहिँ 60 वर्ष अगाडि नै हो भनेपछि पक्कै पनि 60 वर्षको सपना भनेपछि यहाँ पनि 60 वर्षको बालक भनेपछि सपनासँग र पण्डितको सपना ठ्याक्कै यहाँ चाहिँ मेल खान गयो। त्यसैले पक्कै पनि राजाले देखेको सपनाको अनुसारको महापण्डित यही बालक हुनुपर्छ। ल, सपनासँग पनि समय पनि मिलेको। यहाँ उसको कार्यविधिहरू देख्दाखेरि पनि ताजुब लाग्ने किसिमको त्यो कार्य देख्दाखेरि त त्यहाँका मान्छेहरूले पनि 60 वर्षको त्यो बालकलाई पनि पण्डित भनेर सम्मानका साथ उसको चाहिँ नीति निर्देशन, उसको चाहिँ फैसला निर्णयमा चाहिँ सन्तुष्ट भएका। अति प्रज्ञावान, जस्तो सुकै समस्याहरूलाई पनि समाधान गर्ने, जस्तो सुकै मुद्दाहरूलाई पनि फैसला गर्ने, जति सुकै विवादहरूलाई पनि सुल्झाइदिन सक्ने त्यस्तो एउटा क्षमता भएको यो पण्डित नै हो भनेर चाहिँ त्यहाँ पूर्व दिशामा गएका प्राचीन एवं मज्जक नगरबाट मन्त्री र अमात्यले राजा कहाँ दूत पठाएछ। ल हे दूत, तिमी गएर राजाले खबर दिनु, यस्तो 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 बालक, यस्तो यस्तो यहाँ भएको सारा कुराहरू चाहिँ खबर दिनु भनेर चाहिँ दूत पठाएछ। हामी यो 60 वर्षको बालक जसलाई मौसद पण्डित भनेर भनिन्छ, के हामीले यो मौसद पण्डितलाई लिएर आउँ भनेर चाहिँ मन्त्री अमात्यले चाहिँ खबर पठाएछ, दूत पठाएछ भनौँ न।
त्यसपछि गएर त्यो दूत पनि राजाले खबर सुनाएछ। कुन राजा? विदेह राजा। राजाले खबर सुनाउँदाखेरि राजा पनि चकित। त्यस्तो भयो र? हो महाराज, त्यस्तै भयो। 7 वर्षको बालक, त्यस्तो महल, त्यस्तो उद्यान, त्यस्तो चाहिँ बगैँचा, फुलबारी, विचित्र, अतुलनीय। कुनै पनि यो संसारमा भएको त्यस्ता महलहरू भवनहरूसँग तुलना गर्न योग्य छैन के त्यो। त्यस्तो सुन्दर, अब स्वर्गको टुक्रा पनि। त्यसपछि राजा पनि 7 वर्षको भएपछि त मैले पनि देखेको त 7 वर्ष अगाडि नै हो भनेपछि यो मेरो चाहिँ अर्थ धर्मानुशासक पण्डितहरू 4 जनाले भविष्यवाणी गरे अनुसार त यही के दो, यही बालक चाहिँ महापण्डित हो भनेर चाहिँ राजाले चाहिँ ती 4 जना पण्डितहरूलाई बोलाए। सेनकलाई भनेछ, ए सेनक, मैले मन्त्री र अमात्यहरू चारै दिशामा पठाएँ। पूर्वतिर गएका मन्त्री अमात्यले त यस्तो खबर सुनाए, 7 वर्षको बालक यस्तो पण्डित, यस्तो भवन निर्माण गरेछ। त्यसैले मन्त्री अमात्यको कुरा अनुसार के उसलाई अब राजदरबारमा ल्याएर उसलाई महापण्डितको पदवी दिएर उसलाई चाहिँ सम्मान गर्दा हुन्छ भनेर राजाले भन्ने बित्तिकै त्यहाँ 4 जना पण्डितहरू जो छन् नि, उनीहरूलाई त कस्तो लाग्यो त भन्दाखेरि ओहो, यति चाँडो महापण्डित राजभवनमा आउने, महापण्डित नै यो राजभवनमा आयो भने त हामी 4 जना पण्डितहरूको त कुनै पनि मान सम्मान हुँदैन। अब हाम्रो त मान सम्मान घट्ने भयो। हामीलाई त कसले पनि आदर गर्दैन, यहाँसम्म कि राजाले पनि हामीलाई वास्ता गर्दैन। अब त राजा त त्यही पण्डितको पछि लागेको रहेछ बा। जम्मा 7 वर्ष न भयो, 50 वर्ष, 60 वर्ष, 70 वर्ष पुगेको भए पो बुजुर्ग भनेर चाहिँ पण्डितलाई ल्याउँदाखेरि त हामी पनि बितिसकेको हुन्छ। हाम्रो चाहिँ लाभ सत्कारमा कुनै हानि गर्दैन। अब 7 वर्षको पण्डित साँच्चै त्यो पण्डित आयो भने त हाम्रो लाभ सत्कारमा हानि हुने भयो भनेर त्यो सेनको पण्डित चाहिँ ईर्ष्या गरेर, त्यो चाहिँ दाह गरेर, आफ्नो लाभमा हानि हुने सोचेर हैन, त्यो सेनको पण्डितले राजाले के भने त भन्दाखेरि, महाराज, जाब एउटा भवन त सबैले बनाउँछ नि, जसले पनि बनाउन सक्छ। कस्ता कस्ता ठुल्ठुला ठेकेदारहरू, सिकर्मी दकर्मीहरू छन् महाराज। त्यस्तो भवन निर्माण गर्दैमा कोही पण्डित हुँदैन के महाराज? त्यसलाई महापण्डित भन्न मिल्दैन। त्यसलाई अहिले राजदरबारमा महापण्डितै गरिहाल्नु चाहिँ उपयुक्त हुँदैन। कहाँ चाहिँ एउटा भवन जस्तो सुकै चाहिँ विचित्रको भवन निर्माण गरे पनि हामी त मान्दैनौँ, यो त हामी मान्दैनौँ महाराज। त्यसैले यही एउटा घटनाको आधारमा उसलाई चाहिँ महापण्डित भनेर घोषणा गरिहाल्नु चाहिँ उपयुक्त छैन महाराज भनेर भनेछ। अब हुन त त्यस्तो त त्यो पण्डित 4 जना पण्डितले पनि बनाउन सक्दैन। उनीहरूले चाहिँ खासमा भनेको चाहिँ उनीहरूले थाहा पाइसके त्यही हो पण्डित भनेर। तर त्यो महापण्डित चाहिँ त्यही दरबारमा आयो हैन, राजाको चाहिँ छत्रछारीमा बस्न पायो भने त उसले सबै काम गर्ने भयो। हाम्रो काम अब के हुने भयो त? छायामा पर्ने भयो। हाम्रो लाभ सत्कारमा हानि हुने भयो, हाम्रो इज्जत कम हुने भयो, राजाले पनि हामीलाई व्यवस्था गर्ने भयो भनेर ती पण्डितहरूले राजालाई के गराए? पर्दा लगाइदिए। राजाले पनि के सोचे, अब यिनीहरू 4 जना त पण्डित हो, यसको पछाडि केही न केही रहस्य होला नि, त्यत्तिकै त नभन्ला नि, त्यसैले चाहिँ के गर्नु पर्ला त अब भनेर चाहिँ भन्दाखेरि थप परीक्षण चाहिँ गर्नुपर्छ है महाराज। थप परीक्षण नगरिकन यो महापण्डित हुन सक्दैन भनेर चाहिँ ती सेनकले भनिसकेपछि अब राजा पनि अब हुन हो, अब हैन, अब त्यत्रो वर्ष चाहिँ पण्डितको रूपमा बसिरहेका ती पण्डितहरूले त्यसरी भन्दाखेरि त्यो सेनकको कुरा सुन्ने बित्तिकै राजाले पनि अब ठिकै छ न त भनेर दूतलाई चाहिँ ठिकै छ, त्यो बालकलाई चाहिँ थप निरीक्षण परीक्षण गर्दै गर भनेर दूतलाई खबर पठाएछ। अब राजा पनि अब सेनक पण्डितले भनेपछि
कुनै न कुनै कारण होला, कुनै न कुनै रहस्य होला। अब थप परीक्षण गरेर के बिग्रेको छ र? यत्रो वर्ष त पुर्यो भनेपछि भनेर चाहिँ राजा पनि तटस्थ रूपमा बसे। उता दूत गएर चाहिँ त्यो पूर्व दिशाको एवं मज्जको नगरमा पुगेका ती दूतले चाहिँ मन्त्री अमात्यलाई भने महाराजले चाहिँ थप परीक्षणको लागि अनुरोध गर्नुभएको छ, आज्ञा गर्नुभएको छ भनेर खबर सुनाए। अब नभन्दै त्यो मन्त्री अमात्य पनि अब राजाको आज्ञा त मान्नै पर्यो। त्यो मन्त्री अमात्य चाहिँ त्यहाँ कसैले पनि थाहा नपाउने गरी त्यही महोत्सव कुमारको त्यो महल वरिपरि नै अब सदा सर्वदा चाहिँ त्यो साँच्चैकै पण्डित हो कि होइन भनेर थप परीक्षणको लागि त्यहाँ बसे। हेर्नुहोस् है, कुनै कुनै बेलामा यस्तो पनि हुन्छ, आफूभन्दा गुणले युक्त भएको व्यक्तिहरू, आफूभन्दा जान्नेहरू, आफूले आफ्नो नाम घट्ला भनेर, आफ्नो काम घट्ला भनेर, आफ्नो लाभ सत्कारमा हानि होला भनेर राष्ट्रको लागि यस्तो लाभप्रद विषयहरूलाई पनि कुण्ठित पारेर आफ्नो स्वार्थ हेर्ने त्यस्ता पण्डितहरू रहेछ। विदेह राजाका 4 वटा पण्डितहरू। त्यस्तो त हुँदो रहेछ है, जताततै त्यस्तो हुन्छ। मभन्दा माथि जाला, म मेरो भन्दा नाम धेरै कमाउला, मेरो भन्दा आदर सरकार उसलाई बर्ला भन्ने त्यस्तो संकुचित भाव भएको मान्छेहरू, अब त्यस्ता पण्डित भनौडाहरू त त्यस्ता हुन्छन् भने अब साधारण मान्छेको त कुरै छाडौँ न। उपासक उपासिकाहरू है, यो देशनाबाट यस्ता यस्ता कुराहरू चाहिँ आउँछ के हो उपासक उपासिकाहरू है। अब मेरो जिन्दगीमा त्यस्तो घटनाहरू कस्तो घटेको छ। माथि नपठाउने, खुट्टा तान्ने होइन, जताततै हुन्छ। यो त हामी यसलाई चाहिँ अब यो चाहिँ स्वाभाविक मान्नुपर्छ कि। त्यसैले खुट्टा ताने पनि तान्नै नसकिने गरी माथि चढ्नुपर्छ कि तपाईँको। यो संसारमा त खुट्टा तान्छ, सबैले तान्छ तपाईँलाई तल झरेको मान्छेलाई हात दिएर माथि तान्ने मान्छे त यो लाखौं करोडौंमा 1-2 जना हुन्छ। त्यस्ता व्यक्ति तपाईँले पाउनु भएको छ भने तपाईँ भाग्यमानी। अरू त के सबका सब हामीलाई माथि त उठाउनै चाहँदैन, माथि आए पनि लात्ताले हिर्काउँछ। त्यस्ता मान्छेहरू मात्रै छन् यो संसारमा। त्यस्ता प्रवृत्तिहरू थुप्रै छन्। यो त स्वभाव हो, यो दुनियाँको यो रीति जस्तै भइसकेको छ होइन। अब यहाँ पनि यो सेनाको पण्डितले त्यस्तै गरे। बिचराहरूको मान सम्मान घट्ने भयो, लाभ सत्कार चाहिँ अब हानि हुने भयो होइन, राजाले व्यवस्था गर्ने भयो भन्ने जस्तो लाग्यो। त राजाको आज्ञा अनुसार त्यो मन्त्री अमात्यले निरीक्षण परीक्षण गर्दै गर्दाखेरि धेरै यस्ता चाहिँ पण्डितीय घटनाहरू घटे। ती पण्डितीय घटनाहरू मध्येमा आज सबभन्दा पहिलो पण्डितीय घटना के भएको छ त महोत्सव पण्डितको उसमा चाहिँ। अब महोत्सव पण्डित त हरेक दिन साथीहरूसँग, 1000 जना छ उसको साथीहरू, त्यहाँ खेल्ने थियो, यताउता होइन, न्याय निसाब गर्ने, धर्म देशना गर्ने। अब सानो बालकले भने कस्तो कुराहरू सुनाउँछ त्यसले। एक दिन चाहिँ कस्तो घटना घट्यो त भन्दाखेरि एउटा बाज, यानी कि गिद्ध भनौँ, एउटा बाज भनौँ, एउटा मासु बेचिरहने कसैको टखटाबाट, यानी कि पसलबाट भनौँ अहिले होइन। अब एउटा मासु बेच्ने कसैको त्यो व्यापारी होइन, मासु बेचिरहेको समयमा चाहिँ एउटा माथि आकाशबाट एउटा गिद्ध यानी कि बाज उडेर झम्टिएर त्यो कसैको टखटाबाट, त्यो पसलबाट मासुको टुक्रा च्याप टिपेर उडेछ। अब बाजले कसरी चाहिँ झम्टिन्छ, बाजले कसरी चाहिँ समाउँछ तपाईँलाई थाहै छ। उसको पन्जामा पर्यो भने त कुनै बेला मान्छे त समातेर लान्छ, पशुहरू, ठुल्ठुला पशुहरूलाई त समातेर लान्छ होइन। मासुको टुक्रा, ठुलो एउटा टुक्रा चाहिँ पन्जाले च्यापेर त्यो बाज त आकाशमा उड्दाखेरि चाहिँ त्यो पसलले कराएछ, ए बाजले मलाई, गिद्धले मेरो मासु लग्यो, मलाई त्यो मासु खसाइदियो, हा गरेर कराएको। महोत्सव पण्डितका साथीहरूले पनि यसो देखेपछि अब
महोत्सव पण्डित पनि अरूको समस्यालाई समाधान गर्ने, महोत्सव पण्डित पनि अरूको दुःखमा चाहिँ अलिकति सहारा दिने स्वभावको भएको कारणले गर्दाखेरि अब साथीहरूमा पनि त्यसको चाहिँ ढाँटु त सर्छ नि, त्यसको प्रभाव त पर्छ। अब एउटा कसैलाई त्यसरी चाहिँ मासु लिएर उडेको देख्दाखेरि सबै मान्छेहरू चाहिँ जमघट भएर हा हा गरेर कराउन थाले। महोत्सव पण्डितका ती साथीहरूले पनि अब डगुडेर त्यो चिलको त्यो चाहिँ चिल भनौँ, त्यो बाज भनौँ, त्यो गिद्धको त्यो पन्जाबाट त्यो मासु छुट्याउनको निमित्त हा हा गर्दै कराउँदै दगुरेर त्यसलाई चाहिँ अब तर्साउनको निमित्त भनौँ होइन, त्यसलाई चाहिँ मासु टुक्रा चाहिँ खसाल्नको निमित्त चाहिँ आकाशमा हेरेर डगुडेछ। किन त भन्दाखेरि बाज त माथि आकाशमा पो उड्यो, आकाशमा हेरेर त्यसरी उडेर चाहिँ गइरहेको बाजलाई आकाशमा हेर्दै त्यसलाई लखेट्दै होइन, उता घुमेको घुमाइ लखट्दै गर्दाखेरि साथीहरू चाहिँ लडेर घाइते नै बने क्या। कति मान्छेहरू त्यो बाजको मासु खसाल्नको निमित्त त्यो बाजको पछि लागेर चाहिँ आकाशमा मात्र हेरेर दौड्दाखेरि त अब जमिनमा चाहिँ अब कहाँ कसरी होइन थाहा हुँदैन। साथीहरू त सबै लडेर घाइते भयो। धेरै साथीहरू, सबै त नभनौँ, धेरै होइन, धेरैभन्दा धेरै साथीहरू। मान्छेहरू चाहिँ हा हु गरेर यसरी कराएको सुनेर चाहिँ साथीहरू पनि कराए, मान्छेहरू पनि कराएको देखेपछि त महोत्सव पण्डित पनि त्यो चाहिँ धर्मसभामा बसिरहेको त्यो महोत्सव पण्डित त बाहिर निस्किएछ। बाहिर निस्किँदाखेरि के भयो, कसो भयो, के भयो, किन हल्ला हो भनेर यसो सोधनी भएपछि एउटा बाजले त एउटा कसैको त्यो तख्ताबाट मासुको पसलबाट मासु टिपेर यसरी लग्यो। मान्छेहरू चाहिँ कराउँदै हा हु गर्दै आकाशमा उडिरहेको त्यो बाजको पन्जाबाट मासु छुट्याउनको निमित्त यत्र तत्र दगुदेर चाहिँ कति मान्छेहरू घाइते भइसके। तपाईँका साथीहरू पनि दौडेका थिए, ती साथीहरू पनि घाइते भए भनेर सुनाएपछि त यसो कहाँ छ त त्यो बाज, आकाशमा उडिरहेको छ, हेर्नु त कत्रो मासुको टुक्रा त्यसले च्यापेर राखेको छ। त्यसपछि महोत्सव पण्डितले यसो हेरे, यो बाजले त त्यत्तिकै मासुको टुक्रा चाहिँ समातेको छोड्नेवालामा छैन। साथीहरूलाई भनेछ, हे मित्रहरू, साथीहरू, सकेनौ र यो बाजको पन्जाबाट मासु छुट्याउनको निमित्त सकेनौ र? साथी, हामी त छुट्याउनको निमित्त प्रयास गरेको, खोइ त हामी त घाइते पो भयो, हामी त लडे, त्यत्रो मान्छे लडिसक्यो, घाइते भइसक्यो, यो बाजले त मासु टुक्रा छोडेकै होइन। महोत्सव पण्डितले चाहिँ शेयर गर्छ जस्तो गरेछ, मित्रहरू, त्यसो भए मैले त्यो मासुको टुक्रा खसालिदिउँ त भनेर भनेछ। साथीहरूले पनि के भने त, ओहो ठिकै छ, हे मित्र, तिमीले यो चाहिँ मासुको टुक्रा खसाल्ने भयो भने हामी पनि हेरौँ न, कस्तो जुक्ति लगाएर तिमीले चाहिँ यो मासुको टुक्रा खसालेर लिन्छौ, हेर्छौ हामी पनि भनेछ। अनि महोत्सव पण्डितले भनेछ, मित्रहरू, तिमीहरूले चाहिँ माथि आकाशमा हेरेर दगुडेर पनि त्यो मासुको टुक्रा चाहिँ झार्न सकेनौ। म आकाशमै नहेरिकन यो बाज, यो गिद्ध, यो चिलको पन्जाबाट मैले मासुको टुक्रा झारेर देखाइदिन्छु, ल हेर्नुहोस् भनेर चाहिँ भनेछ। ठिकै छ, हेरौँ न त, अब तपाईँ नै हो, तिमी नै हो क्या पण्डित, कसरी चाहिँ झार्दो रहेछ हामी पनि हेरौँला भनेर चाहिँ हेर्न बसेछ। त्यसपछि महोत्सव पण्डित त हात्तीको जस्तो बल भएको मान्छे नि, त्यो त बच्चा भए पनि हात्तीको जस्तो बल छ, बल पनि छ, बुद्धि पनि छ, सब छ उसँग। त्यसपछि हात्तीको बलमा चाहिँ महोत्सव पण्डित त्यहाँबाट दगुडेर अब ठ्याक्क यसो हेरे बोधिसत्वले, महोत्सव पण्डितले, कि सूर्यको किरणको कारणले गर्दाखेरि ठिक्क चाहिँ त्यो छाया चाहिँ धरतीमा परिरहेको थियो, त्यो बाजको होइन। माथि आकाशमा नहेरिकन महोत्सव पण्डितले त्यो बाजको छायामा हेरेर हात्तीको बलले डगुडेर त्यो छायामा डगुर्न थाले के। छायामा डगुडेर त्यो बाजलाई चाहिँ लखेटिरहेको जस्तो गर्दै थियो। जब चाहिँ त्यो बाज
बाज र हैन बाजको आकाशमा बाज त्यसमाथि सूर्यको त्यो घामले चाहिँ छाया ठ्याक्क चाहिँ तल पर्दाखेरि आफू पनि त्यो बाजको छायामा टेकेर अरू मान्छेहरूले जस्तो हा हु यताउता गरेर के पनि कराएन, सबैलाई शान्त पार्नु भएको के मसोद पन्डितले। कसैलाई कराउन दिएन, कोही पनि नकराउनु, हा हु नगर्नुहोस् भनेर। त्यसपछि शान्त भइरहेको थियो, त्यो बाज पनि शान्त भइरहेको बेलामा मजाले उसले चाहिँ माथि उसको चाहिँ त्यो घुम्दै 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 माथि जान्छन् नि तिनीहरू। त्यसरी चाहिँ उनीहरू चाहिँ माथि घुम्नको निमित्त गइरहेको बेलामा मौसद पण्डितले चाहिँ शान्त अवस्थामा त्यो बाजको छायामा आफूले ठ्याक्क टेकेर आफूले आफ्नो बल शक्तिले जति भ्याउँछ नि त्यति नै एकैचोटि शान्त भएको त्यो स्थानमा एकैचोटि ठुलो स्वरले हा गरेर ताली बजाएर चाहिँ एकैचोटि के चाहिँ कराएको थियो। त्यो बाजको त्यो छायामा टेकेको भनेको मतलब त्यसको ठिक माथि नै त्यो बाज छ भन्ने कुरा त बोधिसत्वले थाहा पाइसकेको छ नि, माथि आकाशमा हेर्नै परेन। जब बोधिसत्व आफ्नो शक्तिले चाहिँ हा गरेर ताली बजाएर उफ्रेर चाहिँ यसरी ताली बजाएर उफ्रेर चाहिँ कराउने बित्तिकै त्यो स्वर त्यो आवाज मानव चट्याङ्गै परेको जस्तो आवाज थियो कि। बोधिसत्वको त्यो आवाज चाहिँ एकदमै भयङ्कर। जब बोधिसत्वले त्यसरी आवाज दिने बित्तिकै ठिक माथि उडिरहेको त्यो बाज त्यो चिल त्यो गिद्धको त्यो आवाजले गर्दाखेरि मानव उसको कानबाट छिरेर त्यो कानै चिरेर पेटभित्र गएर पेटबाट निस्केको पेट नै फुटाएको जस्तो हुने गरी त्यो स्वरले चाहिँ त्यो गिद्धलाई चिललाई चाहिँ एक्कासी झट्का दिएपछि त तपाईँको चट्याङ पर्दाखेरि यो चाहिँ कस्तो गर्जिन्छ होइन, डर कामे जस्तो काम छ त। बोधिसत्वको त्यो आवाज त्यो ताली त्यो आवाजको कारणले गर्दाखेरि चिल त थर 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 कामेर उसको कानबाट छिरेको कानको जाली नै फुटेको जस्तो हुने गरी पेटभित्र त्यो आवाज निस्केर पेटै फुटाएको पेटबाटै निस्केको जस्तो भइसकेपछि त त्यो बाजले त्यो मासुको टुक्रालाई च्यापिरहन सकेन। त्यो आवाजको कारणले उसलाई झट्का दिएपछि मासुको टुक्रा त त्यत्तिकै खसेछ। बोधिसत्वले त्यही चाहिँ चिलको त्यो जुन चाहिँ के भन्छ छायालाई हेरिरहेको थियो, हेर्दै गर्दाखेरि मासुको टुक्रा खस्दाखेरि पनि मासुको टुक्राको पनि छाया पनि तर सर्र झरेको देखेर बोधिसत्वले चाहिँ त्यो मासुको टुक्राले भुइँमा नै खस्न नपर्ने गरी आकाशमै बोधिसत्वले त्यो मासुलाई चाहिँ टिपेर लिए। बिचरा बाज त उडेर चाहिँ तर्सेर त्यहाँबाट भागा। अब एकछिन त बाजलाई रमाइलो पनि लागेको होला, घुम्दै थियो मान्छेहरू दौड यता दौड्यो त्यता दौड्यो, कति मान्छेहरू लडिरहेको पनि थियो। बाजलाई त रमाइलो पनि भएको होला। अब त रमाइलो भएन। बोधिसत्वको त्यस्तो एउटा चाहिँ जुक्ति छायामा टेकेर त्यो बाज माथि छ भन्ने ठिक्क माथि छ भन्ने थाहा पाएपछि त्यत्रो ठुलो स्वरले उफ्रिएर ताली बजाएर कराउँदाखेरि त बिजुली चम्के जस्तो भयो नि त, चट्याङ परेको जस्तो डर भएको जस्तो के। त्यसपछि त मासुको टुक्रालाई पनि च्याप समाएर लिइसकेपछि त त्यहाँका मान्छेहरू उसका साथीहरू त ओहो मौसद पण्डितको जुक्ति वाह वाह भनेर सबैले चाहिँ प्रशंसा गर्न थाले। हाई हाई वाह वाह गरेर कतिले त ताली बजायो होला, कतिले त हाई हाई गरे। कति मान्छे बुजुर्ग मान्छेहरूले त त्यस्तो उपाय कौशलले गरेर पनि झार्न नसकेको एउटा बाजले टिपेर लगिसकेको चिजलाई पनि झारेर लिएको देख्दाखेरि त सबै मान्छेहरू अचम्मित। बोधिसत्व मौसद पण्डितले त्यो मासुको टुक्रालाई अनि त्यसपछि बिचरा व्यापार गरेर खानुपर्ने त्यो चाहिँ व्यापारी कसाईलाई चाहिँ लिएर हातमा राखेर दिए। त्यो कसाई चाहिँ खुसी भए, यही व्यापारीको कारणले मैले जीविका गर्नु पर्थ्यो, आज मैले यस्तो पाएन भने मेरो घरमा छोराछोरीहरू भोकै हुन्थ्यो भनेर चाहिँ अब धन्यवाद दिए। केही छैन भनेर बसिरहे। सबैले मौसद पण्डितलाई चाहिँ जय जयकार गरे, वाह वाह वाह। अब प्रशंसा भयो, अब झन्झनै प्रशंसा।
त्यो सम्पूर्ण दृश्यहरू चाहिँ त्यो राजाले पठाएका मन्त्री अमात्यले हेरिरहेको थियो। ओहो, यो सानो एउटा 60 वर्षको बालकले साँच्चैकै चिलले समातेर लगिसकेको त्यो मासुको टुक्रालाई पनि छायामा डगुडेर छायामा टेकेर त्यसरी आवाज दिएर ताली बजाएर मासु त छाडेर लियो त। ओहो, यो त पण्डित हो, पक्कै पण्डित हो, यो साधारण व्यक्तिले गर्न सक्दैन भनेर त्यो मन्त्री अमात्यले फेरि दूत पठाएछ राजा कहाँ। यो बालक पण्डित रहेछ, यो पण्डितलाई हामी दरबारमा लिएर आउँ महाराज भनेर चाहिँ सन्देश पठाए। अनि महाराजले पनि ओहो हो र, एउटा 60 वर्षको बालक त त्यस्तो चाहिँ एउटा विचित्रको त्यस्तो कार्य सफल गरिदियो। ओहो, पक्कै पनि यो पण्डित हो भनेर फेरि चाहिँ दरबारमा भएका ती 4 जना पण्डितहरूलाई बोलाएछ। ल, मैले पठाएका ती मन्त्री अमात्यले चाहिँ त्यो बालकलाई परीक्षण गर्दा गर्दै एउटा यस्तो घटना गर्यो। बालले टिपेर लगेको त्यो मासुको टुक्रालाई झारेर लियो त्यो सानो बालकले। कुनै पनि त्यस्ता नगरका बुजुर्गहरूले पनि गर्न नसकेको काम त्यो सानो 60 वर्षको बालकले गरेर देखाइदियो। पक्कै पनि त्यो पण्डितै हो, त्यसैले उसलाई बोलाउँदा हुन्छ भनेर सरसल्लाह गरेको राजाले। त्यसपछि त त्यो 4 जना पण्डितहरूलाई त झन्झनै चाहिँ डर लाग्न थाल्यो। अब त राजाले बोलाउँछ कि क्या हो, अब त राजाले बोलाउँछ कि क्या हो, यो पण्डित आयो भने त हाम्रो मान सम्मानमा घाटा हुने भयो, हाम्रो लाभ सत्कारमा हानि हुने भयो, राजाले पनि हामीलाई व्यवस्था गर्ने भयो। अब त्यही पण्डितलाई त यसले राजाले पनि वास्ता गरेर उसलाई त मान सम्मान गर्ला नि भनेर सेनाको पण्डितले फेरि पनि अस्वीकार गरे। महाराज, अब यो त चिल उडेको लखेतेर टिपेर लगेको मासुको टुक्रा झाड्यो भन्दैमा त्यस्तालाई चाहिँ पण्डित भन्न सुहाउँदैन। त्यसरी त मासुको टुक्रा त झार्ने कयौं मान्छेहरू हुन्छन् नि महाराज, त्यसरी त त्यसलाई पण्डित भन्ने त मिल्दैन भनेर चाहिँ त्यो सैनिकले भनेपछि राजाले पनि अब यो साधारण मान्छेले गर्ने कुरा होइन, बाजको पन्जाबाट मासु झार्नु भनेको त साधारण कुरा होइन। कतिले त प्रयास पनि गरेको थियो, कसैले गर्न सकेन। तर उसले एउटा जुक्ति निकाल्यो नि त, छायामा टेकेर एकैचोटि शान्त वातावरण बनाएर छायामा टेकेर एकैचोटि कराएर चाहिँ हैन ताली पड्काएर चाहिँ मासु त झारिलियो नि त उसले। पण्डितै हो, यसो लक्षण हेर्दाखेरि त कहाँ हुनु महाराज। त्यसरी चाहिँ मासु झार्नेमा पण्डित हुने भए त कयौं पण्डितहरू हुन्छन् यो संसारमा। त्यसरी चाहिँ पण्डित भन्न मिल्दैन महाराज। थप चाहिँ परीक्षाको आवश्यक छ, निरीक्षणको आवश्यक छ महाराज। त्यत्तिकै पण्डितै भनिहाल्नु चाहिँ हुँदैन महाराज भनेर वास्तवमा ती पण्डितहरूलाई चाहिँ थाहा भइसकेको छ। किन त भन्दाखेरि उनीहरूले नै भविष्यवाणी गरेको, उनीहरूलाई थाहा भइसकेको छ यो चाहिँ पक्कै पण्डित हो भनेर। तर आफ्नो लाभ सत्कारमा हानि हुन्छ, आफ्नो चाहिँ मान सम्मानमा घाटा हुन्छ भन्ने हिसाबले मात्रै राजालाई त्यसरी पन्छाइरहेको। तर राजाले पनि विचार गरे, अब यी 4 जना पण्डितहरू नै हुन्, अब यी पण्डितहरूले चाहिँ अब कुनै कारण नबनेको त भनेको होइन होला, ठिकै छ म थप परीक्षण गराउँला भनेर तटस्थ भावमा बसेर दूतलाई भनेर पठाए, गएर मन्त्री अमात्यलाई थप परीक्षण गर भनेर भनिदियो भनेर चाहिँ फेरि राजाले दूतलाई चाहिँ फर्काएछ। दूत पनि गएर त्यहाँ मन्त्री अमात्यलाई सुनाएछ, राजाले त थप परीक्षाको आवश्यक छ भनेर चाहिँ आज्ञा गर्नुभएको छ, हे मन्त्री अमात्य अब अझै थप परीक्षा गर्नु पर्ला भनेर चाहिँ सन्देश पठाइसकेपछि मन्त्री अमात्यले पनि त्यहाँ के विचार गरे, ठिकै छ अब राजाको आज्ञा अनुसार हामीले थप परीक्षण गर्नको निमित्त भनेर कसैले नचिन्ने गरी त्यो सानो बालक मौसद पण्डितलाई चाहिँ परीक्षा गर्नको निमित्त त्यहीँ बसिरहे। अब समय बित्दै गयो, अब त्यो मन्त्री अमात्यलाई त पक्का भइसक्यो यो चाहिँ पण्डितै हो भन्ने कुरा, तैपनि राजाको आज्ञा अनुसार मात्रै परीक्षण गर्न बसेको। त्यसपछि समय बित्दै गयो, अर्को एउटा घटना घटेछ। अब यसरी बोधिसत्वले ठुलै यो प्रज्ञा पारमिताको समयमा देखाउनु भएको यो
विभिन्न चाहिँ घटनाहरू यसमा चाहिँ आउँछ के तपाईँको। थुप्रै घटनाहरू घट्न बाँकी छ। थप एउटा घटना कस्तो घटेछ त भन्दाखेरि एउटा गाउँलेले वर्षा भइसकेपछि, समय भइसकेपछि खेतीपाती गर्नको निमित्त छिमेकी गाउँमा गएर एक जोड गोरुहरू किनेर ल्याएको रहेछ। किन त भन्दाखेरि किसानहरू त्यति बेलाको धन सम्पत्ति भनेकै गोरु पशुहरू होइन, त्यस्तै मात्रै थियो पहिलाको सम्पत्तिहरू भनेको। अहिले पो तपाईँको चाहिँ अब पैसाहरू आदि इत्यादि, त्यति बेला सम्पत्ति भनेको चाहिँ अब गोरुहरू पनि हुन्छ होइन। किसानले किनेर ल्याएछ, एक रात घरमा राखेर भोलिपल्ट अब समय भइसकेको छैन, अब गोरुहरू नै हो उनीहरूलाई त खुवाउनु पर्यो होइन, पाल्नु पर्यो होइन भनेर चाहिँ भोलिपल्ट चाहिँ एउटा हरियो चौरमा गोरुलाई चाहिँ चराउन लगेछ। अनि त्यो गोरु चराउने त्यो मान्छे चाहिँ गोरुको माथि बसेर चराउँथ्यो पहिलाका मान्छेहरू, तपाईँलाई थाहा छ कि छैन है। दिनभरि गोरु यता उता जाला भनेर चाहिँ गोरुको माथि बसेर चाहिँ मान्छेहरूले गोरु चराउने के। त्यो गाउँको मान्छेले पनि, त्यो किसानले पनि गोरुको माथि बसेर गोरु चराउँदै गरे। गोरुले पनि हरिया हरिया होइन कलिला कलिलाहरू घाँस खान पाउँदाखेरि गोरु पनि मक्खले चाहिँ मजाले खाइरह्यो। अब त्यो किसानलाई चाहिँ गोरुको माथि बस्दा बस्दै चराउँदै बिचरा त निन्द्रा लागेछ। अब निन्द्रा लागेपछि त अब गोरुको माथि नै सुत्नु त भएन, खसिहाल्छ होइन। त्यसपछि एकछिन म चाहिँ अब रुख मुनि बसेर चाहिँ यसो आराम गरौँ न त, निन्द्रा त लाग्यो। गोरुलाई चाहिँ अब मजाले खान पुगिरहेकै छैन। अब हरियो हरियो कलिला कलिला घाँसहरू भएपछि त गोरुले त मजाले चपाइरहेछ। यो गोरुहरू पशुहरू भने कस्तो हुन्छ त भन्दाखेरि दिनभर चराउँदाखेरि पनि खाइरहन्छ कि। उनीहरूले एक ठाउँमा त्यो चाहिँ कलेक्ट गर्ने के, त्यो जम्मा पार्ने स्थान हुन्छ कि यिनीहरूको। दिनभरि चर्दाखेरि पनि उनीहरूले रातभरि सुत्दैन तिनीहरू, रातभरि फेरि चाहिँ उक्लेर फेरि खान्छ कि तिनीहरूले। तपाईँले देख्नु भएको छ होला, त्यो पशुपालन गर्ने मान्छेहरूले देख्नु भयो होला त्यस्तो। मैले त देखेको छु, म पनि सानो सानो बेलामा चाहिँ गोठालो बनिसकेको मान्छे हो कि, त्यही भएर अलिअलि थाहा छ मलाई पनि। तर त्यसरी चाहिँ माथि चढेर चाहिँ त्यसरी गोठालो बसेको चाहिँ छैन होइन। अनि चाहिँ त्यो मान्छे एकैछिन चाहिँ त्यो रुखमा अब चाहिँ गर्मी पनि भयो, अब शीतल पनि लाग्ला होइन, हावा पनि चलेको ठाउँ भनेर चाहिँ रुख मुनि आएर चाहिँ मजाले एकछिन यसो बसेको के थियो। गोरु पनि चरिरहेको छ, कतै गइरहेको पनि छैन, जानु पनि परेन। किन त भन्दाखेरि गोरुले त मजाले घाँस त खाइरहेको छ। एकछिन बस्दाखेरि त त्यो किसान त निडाएछ। निडाएपछि एउटा बटुवा आयो, अर्को यो त्यही गाउँको एउटा मान्छे आयो। यसो हेरे त नयाँ गोरु छ, यो गोरु त कहिले यो गाउँमा देखेको छैन। उसले पनि त अर्काको गाउँमा गएर होइन, अर्को छिमेकी गाउँमा गएर हिजो मात्रै किनेर ल्याएको, यो गोरु त कहिले पनि कसैको पनि होइन भने जस्तो लाग्यो त्यो मान्छेलाई। उसको मनमा त पाप उब्जिहाल्यो। हुन त त्यो चोर्ने भनेर आएको मान्छे त होइन, उसलाई त लाग्यो यो गोरुलाई त मैले लग्यो भने मेरै हुन्छ भन्ने जस्तो लागेर त्यो चाहिँ बाटोमा आएको त्यो मान्छेको मनमा पाप वृद्धि भएर उसले त त्यो गोरुलाई धपाएर लगेर आफ्नो तानेर लगेछ कि। मेरै गोरु भयो भनेर ऊ त खुसी भएर चाहिँ बाटोमा भेटाएको त्यो पैसा जस्तो तानेर त्यसले त लगेछ। एकैछिनमा त्यो किसान जसले चाहिँ गोरु चढाउन आएको थियो त्यसैछिनमा चाहिँ बिउजेछ, निन्द्राबाट बिउजेछ। यसो हेर्छ त गोरु छैन होइन। अनि गोरु छैन, अनि त्यसपछि कहाँ गयो त मेरो गोरु होइन। उसले त हिजो मात्रै किनेर ल्याएको, कस्तो चाहिँ त्यहाँ खेतीपाती जोत्नको निमित्त भनेर चाहिँ आत्तिहाल्यो, यताउता दौड्न थाले। त एउटा मान्छेले त आफ्नो दुईजना गोरु होइन गोरुहरूलाई त लिएर गइरहेको रहेछ। बापा कस्तो मान्छे होला, मेरो गोरु त धपार लगिरहेछ त, यसलाई त म कहाँ भागिरहेको छु र भनेर चाहिँ गएर चाहिँ रोक्यो कि त्यसले। कहाँ लगेको मेरो गोरु, खै मलाई दिनुहोस्। अर्काले चढाएको गोरुलाई चाहिँ त्यत्तिकै लिएर आउँदो रहेछ भनेर भने। अनि त्यो गोरु लगेको मान्छेले पनि च्वास्स सम्झ्यो, कस्तो मान्छे होला, उसले त आफ्नो जस्तो ठानिसकेको थियो। त्यसपछि त्यो मान्छेले के भने त भन्दाखेरि, कहाँ हो तिम्रो गोरु, कसको गोरु यो त मेरो गोरु हो। मेरो गोरुलाई म जता लगाउँ तिमीलाई के मतलब, घर लगाउँ कि खेत लगाउँ कि
कस्तो मान्छे होला तिम्रो गोरु भनेर के प्रमाण छ भनेर भन्न थाल्यो बा। त्यसपछि त त्यो किसानले के भन्यो त, हिजो मात्रै मैले चाहिँ किनेर ल्याएको गोरु म चढाउन ल्याउनु भनेर यहाँ राखेर म एकछिन त्यहाँ रुखमुनि बसेर निदाएको बेलामा तिमीले त्यसरी चोरेर लाने हो, तिम्रो गोरु हो यो भनेर भन्दाखेरि चाहिँ कसको गोरु त, मेरै त गोरु हो नि, तिम्रो गोरु हो भनेर त्यहाँ त भन्न सुरु भइहाल्यो। अब गोरुको मालिकले पनि त्यहाँ छोड्ने कुरा हुँदै भएन। उसलाई त बिचरा चाहिँ अब खेतीपाती गर्नको निमित्त त्यसले ल्याएको। अब यता चाहिँ चोरेर लगेको व्यक्तिले पनि अब उसको हो भन्यो भने त फेरि चोर भनेर त त्यहाँ चाहिँ अब अलिकति गाली गलौज हुने भयो। अब चोर भनेर चाहिँ कसले चाहिँ अब भन्न मन लाग्ला र उसले पनि मेरै गोरु हो, कहाँ तिम्रो हो, कसरी हुन्छ तिम्रो। अब गोरु किन्दाखेरि त सर्टिफिकेट त हुँदैन फेरि, होइन। अब त्यसैले चाहिँ अब जसको बल त्यसकै हुने जस्तो ठानेर तिनीहरूको दुईटा बिचमा चाहिँ झगडा सुरु भयो। अब गोरु मालिकले पनि छोड्दै छोडेन, त्यो चोरले पनि मेरै हो मेरो गोरुलाई म धपाउँ कि म घरमा लौ कि तिमीलाई के मतलब, जा त्यहाँ चाहिँ आफ्नो गोरु भनेर चाहिँ भन्न नआइज। अब बिचरा त्यो गोरु चोरलाई पनि थाहा छैन कि यसकै हो कि उसकै हो, थाहा छैन, उसले त कसको पनि होइन भनेर लिएर आएको। त्यसपछि दुईटा बिचमा चाहिँ भनाभन्नै झगडा सुरु भयो। एकदम ठुल्ठुलो स्वरले कराउँदै कराउँदै समय बितिसकेपछि त्यहाँ मान्छेहरू जम्मा हुन थाले। के भयो कसो भयो, गोरु मालिकले हेर्नु न मेरो गोरु यसले चाहिँ चोरेर लगेको, म यहाँ चराउन ल्याएको गोरुलाई उसले चोरेर लग्यो भनेर चाहिँ त्यहाँ कराउन थाले। अनि चोर, त्यो गोरु चोरले पनि के भन्दा कहाँको उसको गोरु हुन्छ, यो त मैले आफ्नो घरमा चाहिँ जन्माएको हो, यो मैले मेरै घरमा जन्मेको गोरुहरू, मेरै गोरुहरू हो यो, उसले उसको गोरु भन्दैमा हुन्छ, कसरी उसको हुन्छ भनेर चाहिँ कराउँदा यसले चाहिँ आफ्नो गोरु नभइकन पनि मसँग लुट्नको निमित्त, मेरो गोरुहरू लुट्नको निमित्त आएको, यो लुतेरा हो भनेर भन्यो। अनि त्यो गोरु मालिकले पनि कहाँ म लुतेरा, त चोर हो, त गोरु चोर हो भनेर चाहिँ झगडा भएछ। झगडा गर्दै गर्दै मान्छेहरू पनि जमघट भइसकेपछि मान्छेहरूले के भने त भन्दाखेरि किन कराउँछौ तिमीहरू चाहिँ, यहाँ नजिकै यस्तो न्याय निसाब गर्ने चाहिँ मौसद पण्डित हुँदा हुँदै तिमीहरू यस्तो चाहिँ कराएर नसुहाउँछ, कस्ता कस्ता न्याय निसाब गर्ने चाहिँ हाम्रो मौसद पण्डित हुँदा हुँदै यसरी समय खेर फाल्नु हुँदैन, जा मौसद पण्डित कहाँ जानु पर्यो भनेर आखिरमा सबैको सहमतिमा चोरले पनि के सोचे त भन्दाखेरि अब प्रमाण त मेरै हो, मैले नै समाएको, मेरै त हुन्छ नि यो भनेर ऊ पनि ढुक्क के उसँग केही प्रमाणै छैन, न उसको घरमा जन्माएको हो यो गोरु। अब त्यो गोरु मालिकले पनि के सोचे त भन्दाखेरि मौसद पण्डित पनि साँच्चै पण्डितै हो, उसले त न्याय निसाब गर्छन् नै, त्यसैले चाहिँ अब योसँग झगडा गर्ने सत्ता चाहिँ मौसद पण्डित कहाँ जानु बेस भनेर चाहिँ ऊ पनि गएछ। मौसद पण्डित न्यायालयमा है धर्मसभामा बसिरहेको बेलामा हो हल्ला गरेर मान्छेहरू आएको देखेर बाहिर निस्केछ। के भयो र, किन कस्तो हल्ला भएको, मान्छेहरूको त आज ठुलै जमघट पो छ त, के भयो कसो भयो भनेर चाहिँ एउटा त्यो मौसद पण्डितले त्यहाँ सोध्न आएछ। अनि सोधेपछि त्यहाँ चाहिँ भयो त्यो गोरु मालिकले भनेछ, हेर्नुहोस् न मौसद पण्डित, यसले मेरो गोरु चोरेर लग्यो, छिमेकी गाउँमा गएर मैले चाहिँ किनेर ल्याएको यो गोरुलाई चाहिँ यो चराउँदै गर्दाखेरि निन्द्रा लाग्यो भनेर रुखमुनि यसो म सुस्ताएको के थिएँ, यसले त मेरो गोरुलाई चोरेर लग्यो, त्यसैले चाहिँ मेरो गोरु लिनको निमित्त म चाहिँ कराउनु परेको हो भनेर भने। अनि त्यो चोरले पनि भनेछ, हेर्नुहोस् न मौसद पण्डित, मेरै घरमा जन्मेको यो गोरुलाई म चाहिँ घरमा लगु कि यता लगु कि उताको लगु, उसको गोरु भनेर चाहिँ मेरो गोरुलाई उसको गोरु भनेर लुट्न आएको यो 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 लुतेरा हो यो। त्यो गोरु मालिकले यो त चोर हो, चोर हो, यसले लुतेरा हो, यो चोर हो, यो लुतेरा हो, यो चोर हो, यो लुतेरा हो भनाभन भएछ। मौसद पण्डित न पर्यो, उसले त हेर्ने बित्तिकै थाहा भइसकेको छ यो गोरु कसको हो भन्ने कुरा, यो गोरुको मालिक कसको हो भन्ने कुरा त यसो हेर्ने बित्तिकै थाहा पाइसकेको थियो कि। तै पनि मान्छेहरूलाई चाहिँ प्रमाण बिना त मान्छेहरूले त मान्दैन। अब यो प्रमाण बिना न्याय निसाब गर्नु पनि एक किसिमले चाहिँ मान्छेहरूलाई चाहिँ चित्त बुझ्दैन नि, त्यहाँ मान्छेहरू कयौँ छन्, सबैलाई चित्त बुझाउने गरी चाहिँ प्रमाण पेश गरेर अब निर्णय गर्नु पर्ला भनेर बोधिसत्वले त्यो मौसद पण्डितले ठिकै छ, तपाईँले पनि तपाईँको गोरु भन्नुभयो, उहाँले पनि उहाँको गोरु भन्नुभयो,
अब तपाईहरु म कहाँ आउनुभयो, तपाईहरुले न्याय हिसाब त पाउनु नै हुनेछ, त्यसमा ढुक्क हुनुस्। के तपाईहरुलाई शंका लाग्छ मेरो न्याय हिसाबमा तपाईहरुलाई चाहिँ त्यस्तो चाहिँ अन्याय हुन्छ भन्ने शंका लाग्छ भनेर सोधेछ। दुवैजनाले हामीलाई शंका लाग्दैन, तपाईले गरेको निर्णय ठीक हुन्छ, तपाईले भनेको अनुसार गर्छौं हामी भनेर चाहिँ उनीहरु सहमति भएछ। अनि सबका सब त्यहाँको मान्छेहरुले पनि मौसद पण्डितले कस्ता कस्ता निर्णयहरु गरे, यो गोरुको निर्णय त के ठुलो कुरा हो र, सबैले सहमति हुनुपर्छ, सबैले सहमति हुनुपर्छ भनेर त्यहाँ चाहिँ अब आवाज उठ्न थाले। त्यसपछि मौसद पण्डितले त ल ठिकै छ, त्यसो भए तपाई भन्नुहुन्छ यो गोरु तपाईको, तपाई भन्नुहुन्छ यो गोरु तपाईको, त्यसो भए मेरो एउटै प्रश्नको उत्तर दिनुस्, त्यो प्रश्नको उत्तरबाट यो गोरु कसको हो भन्ने कुरा यहाँ छिनोफानो तत्काल हुन्छ। ठिकै छ हैन, अब ठिकै छ, हो ठिकै त हुनै पर्यो, अब त्यहाँ त छिनोफानो हुनै पर्यो। त्यसपछि बोधिसत्वले एउटै प्रश्न सोधेछ तिनीहरूलाई चाहिँ, बोधिसत्वलाई थाहा भइसकेको त यो चोर यो मालिक भन्ने थाहा भइसकेको छ, चोरलाई सोधेछ। कसरी सोधेछ त भन्दाखेरि तपाईले यो गोरुलाई के खुवाएर पाल्नु भएको भनेर सोधेछ। एउटै प्रश्न के, तपाईले यो गोरुलाई के खुवाउने गरेका छौ, के खुवाएर पालिरहेका छौ भनेर प्रश्न गरेछ। त्यो चोरले चाहिँ के गरे त भन्दाखेरि मेरै घरमा जन्मेको यो गोरु, मैले आफ्नो गोरुलाई आफ्नो छोराछोरीहरु जस्तो पाल्दै गरेको छु। अब चोरहरुको ठुलो स्वर हुन्छ नि त तपाईहरुको, हैन? तपाई सबैलाई थाहा छ हैन, झन् बढी बढी कुरा हुन्छ कि उनीहरु, त्यो स्वभाव त त्यस्तो हुन्छ उबासी। मेरो गोरु मैले छोराछोरी जस्तो पालेको हुर्काएको, त्यसैले मेरो गोरुलाई चाहिँ मैले जाउला हैन, त्यसपछि तपाईको जाउला टिलको पिना मास खुवाएर मैले हुर्काएको। तपाईले आज पनि खुवाउनु भयो? मैले त आफ्नो छोरा जस्तो पाल्ने गोरुलाई त, त्यसैले चाहिँ मैले चाहिँ जहिले पनि जाउला यानी कि यागो हैन, त्यस्तै तिलको पिना र मास खुवाएरै मैले ल्याएको हो भनेर भनेछ। अब चोरले त अब हैन झुटो कुरा त झुटो कुरा गरेरै मान्छेहरुलाई चाहिँ अब यताउता पार्न कोसिस गर्छ नि त चोरहरुले। त्यसपछि ठिकै छ, तपाईले आफ्नो गोरुलाई छोरा जस्तै पाल्नु भएछ, तपाईकै घरमा तपाईले जन्माउनु भएको रहेछ, तपाईले चाहिँ जाउला खुवाएर तिलको के भन्छ यो तिलको पिना र मास खुवाएर चाहिँ तपाईले हुर्काउनु भएको रहेछ, ठिकै छ। त्यसपछि बोधिसत्वले चाहिँ मालिकलाई सोधेछ, गोरुको मालिकलाई, तपाईले चाहिँ आफ्नो गोरुलाई के खुवाएर हुर्काएको भनेर सोधेछ। तपाईको गोरु भन्नुहुन्छ, तपाईको गोरुलाई के खुवाउनु भएको तपाईले भन्नु भएको छ। अब खुवाएको चिज त पेटमा गएपछि कसैले देख्दैन भन्ने थियो कि त्यो चोरलाई, पेटमा गइसक्यो भने के खायो के खाएन भन्ने चाहिँ भने पनि भयो नि भनेर चाहिँ भनिएको भयो। तर त्यो गोरुको मालिकले चाहिँ सत्य कुरा बोलेछ। के गर्ने हजुर, मसँग त त्यस्तो चाहिँ जाउला खुवाउने, तिलको के भन्छ तिलको पिना खुवाउने, मास खुवाउने म हैसियतको होइन, म त गरिब हुँ। अब यो चाहिँ धनी होला, उसले चाहिँ खुवायो भन्यो होला, तर वास्तवमा यो गोरु मेरै हो। मैले यसरी चाहिँ जाउला पनि खुवाउन सकेको छैन, तिलको के भन्छ पिना पनि खुवाउन सकेको छैन, मास पनि खुवाउन सकेको छैन, मैले त घाँसै मात्र खुवाएको। र आज पनि मैले चढाउनको लागि, नत्र त मैले चढाउनै ल्याउनु पर्दैन, घरैमा बस्या राखेर मैले जाउला खुवाएर उसलाई हुर्काउँथे। मैले त यो गोरुलाई घाँसै खुवाएर हुर्काउनु पर्छ, म त गरिब हुँ, मैले त घाँसै खुवाएको भनेर भने। ल यहाँका परिषदहरू, त्यहाँ जनमानसहरू सबैले सुन्नुस्, यो व्यक्तिले आफ्नो गोरुलाई जाउला तिलको पिना र मास खुवाएर हुर्काएको रे, यो किसानले आफ्नो गोरुलाई घाँस खुवाएर हुर्काएको रे। तपाईले सुन्नुभयो सबैले भनेर सबैले सुने भनेर भनेछ। त्यसपछि अब बोधिसत्वको काम भयो। मैले तपाईहरुलाई भनेको थिएँ, मैले एउटै प्रश्न गर्छु भनेर भनेको थिएँ, बस अब सक्यो। एउटै प्रश्नबाट अब सबै छिनोफानो हुन्छ, दुधको दुध पानीको पानी छुट्टिन्छ भनेर। त्यसपछि बोधिसत्वले आफ्नो साथीहरूलाई चाहिँ बोलाएछ, हे मित्रहरू यहाँ आऊ, के गर्नु पर्यो साथी, के गर्नु पर्यो मित्र,
लिएर एकचोटि तिमीहरूले चाहिँ पिएङ्गु भन्ने एउटा चाहिँ त्यो पाठहरू हुन्छ कि पिएङ्गुका पाठहरू लिएर आऊ साथीहरू भनेर भनेछ। साथीहरूले पनि पिएङ्गुका पाठहरू लिएर आएछ। अनि बोधिसत्वले ल यो पिएङ्गुका पाठहरूलाई चाहिँ कुटेर पिनेर यसमा चाहिँ पानी मिसाएर पानीमा घोलेर यो गाईलाई यो गोरुलाई खुवाइदेऊ त भनेर भनेछ। त्यो पिएङ्गुका पातहरू खायो भने चाहिँ एकैचोटि दिशा लाग्ने रहेछ तपाईँको, एकैचोटि दिशा लाग्ने रहेछ। नभन्दै साथीहरूले ल्याएको छ ती किसानहरू होइन, त्यो गोरुको चोरहरू गोरु मालिकहरू त्यहाँका परिषदहरूले हेरेको हेरी छ के गर्दो रहेछ यो बालक होइन, यो महोत्सव पण्डितले के गर्न लागेको भनेर त्यसपछि त त्यो साथी चाहिँलाई भनेर चाहिँ त्यो पिएङ्गुका पातहरू कुटेर पानी मिसाएर चाहिँ गोरुहरूलाई खुवाएछ। गोरुहरूले खाने बित्तिकै एकैछिनमा परिषदहरू तपाईँहरू एकैछिन बस्नुहोस्, एकैछिनमा दुधको दुध पानीको पानी यहाँ चाहिँ छुत्तिनेवालामा छ भनेर भनिसकेपछि त्यो खाइसकेपछि चाहिँ दिशा लाग्ने रहेछ। नभन्दै गोरुले त चाहिँ एकैछिनमा दिशा गरेछ। हेर्नुहोस् है, दिशा गरेपछि त त्यो गोरुले दिशा गरेको त घाँस मात्रै दिशा गरे, यागु होइन, त्यसपछि तिलका पिना र मास त दिशा गरेन त, मात्र घाँस मात्र दिशा गरिसकेपछि त्यो बोधिसत्वले के भने त भन्दाखेरि त्यो चोरलाई यसो हेर्ने बित्तिकै चोरले पनि थाहा पाइसके लौ अब म परे फस्सा। यसरी चाहिँ खाइसकेको पेटभित्र गइसकेको चिजलाई पनि बाहिर निकालेर देखाउँछ भन्ने त मैले सोचेकै थिएन। यो महोत्सव पण्डितले त मलाई त अब त पश्चातै पार्ने भयो। यसले त पेटभित्रकै बाहिर निकालेर आन्द्रा भुरी नै देखाइदिएको जस्तो गरी पो देखाइदियो त। अनि महोत्सव पण्डितले आँखा यसो हेरेर त्यो चोरलाई चाहिँ सोधेछ, ल भन्नुहोस् तपाईले यो गोरु चोरेको हो कि होइन? तपाईले त जाउला खुवाउनु भएको भन्नुहुन्छ, मास खुवाएको भन्नुहुन्छ, दिशा गर्दाखेरि त घाँस पो आयो त भनेर भनेछ। अनि त्यो चाहिँ त्यो के भन्छ गोरु मालिकले मैले चाहिँ भने नि उत खुसी भयो कि त्यहाँ त निर्णय भयो, उत खुसी भयो महोत्सव पण्डित जे किन त भन्दाखेरि त ओहो पेटभित्रकै चिजहरू निकालेर त्यहाँ घाँस निस्क्यो। उसले त भनेको त्यो सबैलाई मैले घाँसै खुवाएर हुर्काएको भनेपछि घाँस निस्किएपछि त उसको जित भयो नि त्यहाँ। उत खुसी भएर उता आनन्दित भएपछि अनि महोत्सव पण्डितले त्यो चोरलाई चाहिँ तिमीले गोरु चोरेको हो कि होइन, तिमी चोर हो कि होइन ल भन है भनेर भनेपछि अन्तमा त्यो गोरु चोरले चाहिँ हात जोडेर स्वीकारे, महोत्सव पण्डित मैले हारेँ, मैले चाहिँ यो चाहिँ अन्जानमा लोभमा परेर पाप गरेँ, मैले यो गोरु चोरेको हो भन्ने बित्तिकै त्यहाँका ती साथीहरू त्यहाँका मान्छेहरूले त्यो गोरु मालिकले त त्यसलाई त पिटेछ के, टाउकोमा फोका निस्किने हुने गरी त्यसलाई त लात्ताले हानेर त्यो हानेछ त्यसलाई चाहिँ कुटेपछि अनि धन्न बोधिसत्वले त्यहाँ छुट्याउन आएछ। त्यसो नगर यसो गर्नुहुन्न। उसले त अपराध स्वीकारेको छ नि, उसले त अपराध स्वीकार अपराध गरेर अपराधलाई इन्कार गर्नु मात्रै पाप। अब अपराधलाई अपराध हो भनेर उसले स्वीकारेको छ बिचरा। अब उसले स्वीकारेकोले यसरी चाहिँ गर्नुहुन्न, यसलाई दण्डित गर्नुहुन्न। यसलाई चाहिँ अब उसलाई त दण्डित त गर्नु त पर्छ होइन, तर उसले स्वीकारेको छ यसले चाहिँ पिटेर चाहिँ अब उसलाई दण्ड दिनु त मिलेन भनेर अनि बोधिसत्वले सबैलाई पन्ठाए, साथीहरूलाई पनि त्यहाँ परिषदले सबैलाई पन्ठाए। अनि त्यसपछि भने बोधिसत्वले अब उपदेश दिने त्यो मान्छे त अब यसरी उसलाई पिट्ने बित्तिकै त्यो शुद्ध हुने हो भने त उसलाई पिट्नुमा त उसलाई चाहिँ न्याय हिसाब हुन्थ्यो। अब कारागारमा हालेर नै उसलाई चाहिँ त्यो दण्ड दिएर चाहिँ पछि उसलाई चाहिँ मान्छे नै बनाउन सकिएन भने छ त्यो कारागारमा दण्ड दिएर पनि होइन कुनै अर्थ भएन। त बोधिसत्वको न्याय हिसाब कस्तो थियो त भन्दाखेरि अब आइन्दा त्यस्तो गल्ती कुनै पनि हालतमा अपराध कुनै पनि हालतमा नगराउने हिसाबले बोधिसत्वले त्यो मान्छेलाई चाहिँ के भने त भन्दाखेरि हेर्नुहोस् महाशय
तपाईले चाहिँ अर्काको यस्तो चाहिँ सम्पत्तिमाथि तपाईले लोभ गरेर यसरी चाहिँ जालझेल गरेर आफ्नो पारेर यो जन्ममा तपाईले सुख पाउनु होला रे एकैछिनको लागि, तर वास्तवमा यही जीवनमा पनि तपाईले चाहिँ सदा सुखी पाउन सक्नुहुन्न। किन त भन्दाखेरि अरूलाई चाहिँ तपाईले छक्क्याउन सक्ला, अरूलाई तपाईले झुक्क्याउन सक्ला, तर तपाईले आफूले आफूलाई छक्क्याउन सक्नुहुन्न। तपाईलाई त थाहा छ नि यो गोरु तपाईले चाहिँ जतिसुकै भनेर मैले त सोरेर ल्याएको भन्ने कुरा त तपाईको मनमा त छ नि। तपाईले आफूलाई कसरी झुक्क्याउन सक्नुहुन्छ? हेर्नुस् त तपाईले चाहिँ संसारलाई झुक्क्याउन खोज्दाखेरि आफू नै खाल्डोमा परे। यस्तो काम भनेको चाहिँ पाप कर्म हो। यसले यो जीवनमा पनि नरकीय जीवन गर्दछ भने हेर्नुस् महाशय, यस्तो कर्मले चाहिँ जन्म जन्मान्तरसम्म पनि गरिब दरिद्र निमुखा हैन दुखी भएर चाहिँ जन्म लिनु पर्ने हुन्छ। हरेक जन्ममा आफ्नो पनि यसरी गुमाउनु पर्ने हुन्छ। यसरी विपाकको रूपमा ठुल्ठुली भयानक चिजहरू हामीले भोग्नु पर्ने हुन्छ। चोरेर खाएर कहिले पनि आफ्नो पेट भरिँदैन है, भरेको जस्तो मात्र होला, तर चोरेर कहिले पनि आफ्नो पेट भरिँदैन। त्यसैले महाशय अब आइन्दा यस्ता यो लोक र परलोकसम्म पनि दुःख र अशान्ति ल्याउने यस्ता कुकर्मबाट सदा सर्वदा अलग्ग भएर बस्नु नि जाति। अज्ञानतामा हैन जाने नजाने हाम्रो जीवनबाट कहिलेकाहीँ गल्ती हुन सक्छ, तर त्यही गल्तीलाई दोहोर्याउन चाहिँ हुँदैन। मान्छेबाट गल्ती हुन्छ, तर त्यही गल्तीलाई स्वीकारेर यो जीवनलाई सदा सर्वदा गल्ती विहीन बनाउनु चाहिँ त्यो पण्डितै हुन्छ। त्यसैले महाशय अब आइन्दा यस्तो कुकर्महरू कहिले नगर है भनेर त्यो मान्छेलाई उपदेश दिएर आखिरमा बोधिसत्वले त्यो गोरु चोरलाई चाहिँ पञ्चशील प्रदान गरेर पञ्चशीलमा प्रतिष्ठित गराए। पानातिपाता वेरमणि सिक्खापटं समादयामि, अदिन्नादाना वेरमणि सिक्खापटं समादयामि भनेर चाहिँ अब आइन्दादेखि हत्या हिंसा नगर्ने, चोरी नगर्ने, व्यभिचार नगर्ने, झुटो कुरा नबोल्ने, लागु पदार्थ सेवन नगर्ने भनेर यो पाँचवटा शिक्षाहरूलाई पञ्चशील भनेर भनिन्छ। बोधिसत्वले आखिरमा त्यो गोरु चोरलाई पनि उपदेश दिएर ज्ञान दिएर बुद्धि दिएर पञ्चशीलमा प्रतिष्ठित गराए र सबै त्यो दिनदेखि त्यो गोरु चोरले पनि अब आइन्दा मैले जीवनमा कहिले हत्या गर्ने छैन, चोरी गर्ने छैन, व्यभिचार गर्ने छैन र झुटो कुरा बोल्ने छैन र लागु पदार्थ सेवन गर्ने छैन भनेर पञ्चशीललाई ग्रहण गरेर उसले पञ्चशील सदा सर्वदा पालन गर्ने अधिष्ठान गरे। त्यो गरिसकेपछि सबैले त्यो गोरु मालिकले पनि ठिकै छ मित्र, तिमीले अब आइन्दादेखि मोसोद पण्डितको यस्तो पञ्चशीलबाट आफ्नो जीवनलाई धारण पालन गर्ने हो भने तिमीलाई मेरो तर्फबाट माफी भयो भनेर आखिरमा गोरु मालिकले पनि उसलाई माफी नै दिए। र त्यो न्याय निसाबलाई देखेर त्यहाँका साथीहरू, त्यहाँका जनपदहरू हैन, त्यहाँका परिषदहरूले बोधिसत्व मोसोद पण्डितको जय जयकार गरे, वाह वाह गरे, तारिफ गरे। त्यो सबै कुराहरू चाहिँ त्यो अमात्य मन्त्रीले चाहिँ हेरिरहेको थियो। ओहो यो सानो बालक हैन, यो मोसोद पण्डितले कस्तो आश्चर्यको पानीको पानी दुधको दुध छुट्याएर सबैलाई सन्तुष्ट पारे र अपराधीलाई पनि उनीहरूको एक किसिमले चाहिँ ज्ञान बुद्धि दिएर एउटा मानवता हराएको व्यक्तिलाई पनि मानवता जगाइदियो। साँच्चैकै यो पण्डित रहेछ भनेर फेरि त्यो मन्त्री अमात्यले राजा कहाँ त्यो सन्देश पठाए। ल उपासक उपासिकाहरू, आजको लागि यो दुईटा चाहिँ घटनाहरू हैन, मोसोद पण्डितको दुईटा यो चाहिँ न्याय निसाबहरू चाहिँ मैले यहीँ टुङ्ग्याए, क्रमशः गरे। यस्ता चाहिँ थुप्रै घटनाहरू छन्, भोलि पनि सुन्नु होला है। यो मोसोद पण्डितको साह्रै मजा छ। यस्ता घटना पण्डित बन्ने हैन, तपाईँहरू पनि पण्डित बन्ने हो भने यो चाहिँ सुन्नै पर्छ।
र आजको लागि यो उपदेश मैले यही क्रमशः गरेँ र अन्तमा चाहिँ पुण्यानुमोदन गर्नको निमित्त केही चाहिँ हाम्रा श्रद्धालु उपासक उपासिकाहरूको नाम मैले चाहिँ यहाँ स्मरण गर्नुपर्ने हुन्छ। हिजो पनि अब प्राविधिक गडबडीको कारणले कतिको नामपट्टि छुटियो होला, त्यसको लागि क्षमा प्रार्थी है। कहिलेकाहीँ चाहिँ कतिको मान्छेहरूको चाहिँ नामपट्टि छुटिएको हुन्छ, त्यसकोमा पनि क्षमा प्रार्थी। तपाईँहरूले सम्झाइदिनुहोस्, फेरि फेरि म चाहिँ लिने नै छु होइन। र आज चाहिँ यहाँ अनुमोदनको निमित्त मैले चाहिँ 6 गतेको जन्मदिन पर्नुहुने प्रवीण रत्न सिन्धुकार, पूज्य रत्न सिन्धुकारको जन्मदिनको उपलक्ष्यमा परित्राण भोजन र अनुमोदनको लागि उहाँहरूले चाहिँ अनुरोध गर्नुभएको छ। उहाँहरूको जीवनमा सुख शान्ति छाओस् र उहाँहरूले चाहिँ श्रद्धा दान स्वरूप उहाँहरूले 3000 आर्थिक सहयोग पनि गर्नुभएको छ। उहाँहरूको लागि सबैले साधुवाद दिइदिनु होला। त्यस्तै गरी तपाईँको चाहिँ 90 वर्षको सल्यान निवासी प्रसाद साक्यको चाहिँ सुस्वास्थ्य कामना गर्दै परित्राण गर्ने, त्यस्तै डाक्टर ओजेस र बुद्धाचार्यको सुस्वास्थ्यको कामना गर्दै परित्राणको लागि पनि अनुरोध गर्नुभएको छ र आर्थिक सहयोगको रूपमा 1000 रुपियाँ आर्थिक सहयोग पनि गर्नुभएको छ। त्यस्तै गरी एउटा चाहिँ यो अस्ट्रेलियन भुटनिज कम्युनिटी भन्ने एउटा कम्युनिटी रहेछ है, भन्नेलाई अस्तिदेखि उहाँहरूले चाहिँ कन्ट्याक्ट गर्नुभएको छ। इन्द्र बस्नेत एउटा उपासक जहिले पनि सुन्नुहुनेछ, अस्ट्रेलियन भुटनिज कम्युनिटी भनेर चाहिँ उहाँहरूको तर्फबाट पनि चाहिँ यो आर्थिक सहयोगको रूपमा अस्ति 300 भागको रूपमा उहाँहरूले चाहिँ आर्थिक सहयोग गर्नुभएको होइन। 27,900 रुपियाँ आर्थिक सहयोग उहाँले चाहिँ गर्नुभएको छ है। त्यस्तै गरी चाहिँ हाम्रो यो चाहिँ राज तामाङ, यो त मैले सुनाइसकेको जस्तो पनि लागेको छ, छुटिएको होला कि भनेर मैले भनिदिइहालेँ। राज तामाङ ज्यूको तर्फबाट पनि 13,374 रुपियाँ पनि आर्थिक सहयोग प्रदान गर्नुभएको छ है। त्यस्तै गरी किरण प्रभा कंसाकार र अशोक रत्न कंसाकारका छोरा निरज प्रभा कंसाकार सिग्नी छोराको जन्मदिनको उपलक्ष्यमा हाल चाहिँ किरण प्रभा कंसाकार र अशोक रत्न कंसाकार चाहिँ हात्तीगौडा काठमाडौँमा बस्नुहुन्छ। उहाँहरूको छोरा निरज प्रभा कंसाकार ठुलो छोरा हुनुहुरहेछ, उहाँ सिडनीमा हुनुहुरहेछ। उहाँको जन्मदिनको उपलक्ष्यमा पनि उहाँहरूले चाहिँ परित्राण है, अनुमोदन भोजन आदि इत्यादि चाहिँ उहाँले श्रद्धा दान स्वरूप पनि 3000 आर्थिक सहयोग पनि प्रदान गर्नुभएको छ। उहाँहरूलाई पनि धेरै धेरै साधुवाद व्यक्त गर्न चाहन्छु। र आजको दिनमा जन्मदिन पर्नुहुने शनिका बजाचार्य परित्राणको लागि भनेर चाहिँ उहाँहरूले चाहिँ अनुरोध गर्नुभएको छ। परित्राणको लागि पनि आर्थिक सहयोग हुने 500 रुपियाँ पनि सहयोग गर्नुभएको छ। त्यस्तै गरी मोतीरत्न तुलाधर है, उहाँले चाहिँ आफ्ना चाहिँ आमा बुबा है हेरा ज्ञान तुलाधर र धर्मदेवी तुलाधरको नाममा धर्मदान भनेर उहाँले पनि अस्ति नै 3 दिन अगाडि गर्नुभएको छ, छुट्टिएको छ होइन। हिजो भन्नुपर्ने थियो, त्यो पनि छुट्टिएको छ, हिजो त भन्नै सकेन। उहाँहरूको रूपमा चाहिँ 10,000 आर्थिक सहयोग पनि उहाँले चाहिँ प्रदान गर्नुभएको छ। उहाँहरूलाई चाहिँ मोतीरत्न तुलाधरज्यूलाई पनि धेरै धेरै साधुवाद छ। आफ्ना जन्म दाता हिरा ज्ञान होइन, ज्ञान हो कि ज्ञान हो, हिरा ज्ञान तुलाधर धर्मदेवी तुलाधरको नाममा उहाँले आर्थिक सहयोग गर्नुभएको छ। उहाँलाई धेरै धेरै साधुवाद छ। त्यस्तै सरिता चित्रकार स्वराज चित्रकारको जन्मदिनको उपलक्ष्यमा पनि परित्राण गरिदिनु भनेर बिहानै मात्र मलाई म्यासेज आएको थियो, त्यही अनुसार मैले चाहिँ म्यासेज अनुसार परित्राण चाहिँ गरिदिएको छु। सबैलाई धेरै धेरै साधुवाद छ। सहयोग र साथ दिनुहुने उपासक उपासिका सबैलाई साधु साधु व्यक्त गर्न चाहन्छु। र अन्तमा अब हामी धेरै 10:15 पनि भइसकेको छ। अलिकति कहिलेकाहीँ चाहिँ ठुलो लामो होइन, 1 घन्टा मात्र गरौँ भनेको, अब यो घटनाले चाहिँ अलिकति लामो भइन्छ। खैर केही छैन, सबैलाई धेरै धेरै साधुवाद। सुनिदिनु भयो, भोलि पनि सुन्नु होला। मसुद पण्डितको यस्तो चाहिँ न्याय निसाबहरू धेरै गर्छन् उहाँले चाहिँ, त्यसपछि मात्रै यो प्रमाणित भएर पण्डितको रूपमा जानुहुन्छ। त्यसैले चाहिँ सुन्दै गर्नु होला। र अन्तमा हामी पुण्यानुमोदन गरौँ। यो पुण्यको अनुभवले श्रद्धेय गुरुवर ज्ञानपूर्णिक मास्तवीर भन्ते लगायत स्याडो उपनिधा विवंश लगायत सम्पूर्ण गुरुजनहरूलाई, तपाईँहरूको ज्ञातिबन्धु इष्टमित्र सबैलाई र हाम्रा चाहिँ देवताहरू, त्यस्तै गरी अमनुष्यहरू, सप्त प्राणीहरू सबैलाई पनि यो पुण्य लाभ होस् र सम्पूर्ण उपासक उपासिकालाई जय होस्, मङ्गल होस्, कल्याण होस्। पुण्यानुमोदन गरौँ। इदं नो ज्ञातिनं होतु सुखिता भवन्तु ज्ञातयो, इदं नो ज्ञातिनं होतु सुखिता भवन्तु ज्ञातयो।
इदं नो ज्ञातिनं होतु सुखितावन्तु ज्ञातयो एतावता सम्मेहि सम्पतं पुण्यसम्पदं सब्बे देवा अनुमोदन्तु सम्पत्तिसिद्धिया एतावता सम्मेहि सम्पतं पुण्यसम्पदं सब्बे सत्ता अनुमोदन्तु सम्पत्तिसिद्धिया एतावता सम्मेहि सम्पतं पुण्यसम्पदं सब्बे भूतानुमोदन्तु सम्पत्तिसिद्धिया साधु साधु साधु। उहाँले चाहिँ निरजा कंसाकार छोरी भन्नुभएको छ, छोरा भन्ठानेको मैले। निरज प्रभा कंसाकार होला, उहाँ चाहिँ सिडनीमा छोरी रहेछ, मैले छोरा भन्ठानेको है। ल ठिकै छ, निरज प्रभा कंसाकार छोरी सिडनीलाई छोरा जस्तो लागेर भनेको। निरज भनेपछि त निरज प्रभा कंसाकार छोरी नै। ल धेरै धेरै साधुवाद सबैलाई, सबैको दिन मङ्गलमय होस्, कल्याणमय होस्, सबैलाई साधुवाद।